अन्यायोपार्जितं वित्तं दश वर्षाणि तिष्ठति प्राप्ते चौकादशे वर्षे समूलं तद् विनश्यति। अर्थात गलत तरिकाबाट अन्यायपूर्ण तरिकाले भ्रष्टाचार गरेर कमाएको धन बढीमा 10 वर्षसम्म मात्रै टिक्छ रे। त्यसपछि तद् विनश्यति नाश हुन्छ रे। त्यो पनि समूलं अर्थात तपाईसँग पहिलेदेखि भएको संचित धन जसलाई मूलधन भनिन्छ नि हो त्यो समेत पनि सकिन्छ रे नाश हुन्छ रे। त्यसैले यदि कसैले पनि त्यसरी कमाउनु भएको छ धन भने आजैदेखि त्यो धन परोपकारमा समाजमा समाजसेवामा राष्ट्रसेवामा लगाइहाल्नुहोस्। नमस्कार म प्रकाश सुवेदी। त्यसो त धेरैले मलाई रजतपट अङ्कल पनि भन्ने गर्नुहुन्छ। कुनै बेला रजतपट दाई त्यसपछि रजतपट अङ्कल। अब यस्तो पुस्तान्तरण भइरहेको छ कि कसैले मलाई रजतपट हजुरबुवा भने पनि स्वीकार्य छ। जय होस्। नेपालीमा एउटा उखान छ नाच्न जान्दैन आँगन टेढो। नाच्न आइरहेको हुँदैन आँगन टेढो बाङ्गो भनेर बहानाबाजी गरिरहेका हुन्छौँ हामी। हो यस्तै यतिखेर केही चलिसकेका केही चलिरहेका र केही चल्नै लागेका फिल्मका निर्माता निर्देशकहरूलाई पनि एउटा बहाना मिलेको छ। त्यो बहाना हो वर्ल्ड कप हो। वर्ल्ड कपले गर्दा चलेन भन्ने तर यो बहाना पनि अब धेरै दिन टिक्नेवाला भने छैन किनकि फाइनल म्याच आइ नै सकेको छ। जे होस् तर एउटा कुरा चाहिँ के हो भने यतिखेर हाम्रो बजार सुस्ताएको चाहिँ पक्कै हो। समाचार नै केही छैन। धन्न भुवन केसीले बेला बेलामा विज्ञप्ति निकालिदिन्छन् र जेन तेन समाचारहरू बनिरहेका छन्। अहिले फेरि भुवन केसीको विज्ञप्ति चर्चामा छ। सिनेमा हलमा वर्ल्ड कपको फाइनल म्याच देखाउन नदिने रे। पहिला स्वीकृति दिने आफै अहिले रोक्न खोज्ने पनि आफै। ल ठिक छ सिनेमा हल सिनेमै देखाउने प्रयोजनका लागि खोलिएको हो तर नीतिले के भन्छ भने नि देशे काले च पात्रे च। अर्थात् कहिलेकाहीँ देश काल परिस्थिति हेरेर पनि नियमहरू फेरबदल गरिनुपर्छ अरे। अब यतिखेर माहौल विश्वकपको छ। अब फिल्महरूको ताल देखिहाल्यो। सबै फिल्म दुई रेक्टरको भूकम्प जस्तै भइरहेका छन् अचेल। कहिले लागेर कहिले उत्रिए पत्तै हुँदैन कसै दर्शकहरूलाई। अब यस्तो बेलामा सिनेमा हलको सही सदुपयोग भनेको विश्वकपको फाइनल म्याच देखाउनु नै हो। के भयो त कतार जान नपाए पनि यहीँ बसी बसी ठुलो पर्दामा वर्ल्ड कपको फाइनल म्याच हेर्छन् दर्शकहरूले। यसमा बिग्रियो के? जहिले पनि र जहाँ पनि मेरै गुरुको बारी टक्का भन्ने चाहिँ हुँदैन अध्यक्षज्यू। अब फिल्म नचलिरहेको परिप्रेक्ष्यमा सिनेमा हल व्यवसायीहरूले वैकल्पिक बाटो खोजे त यसमा के बिराए? त्यो पनि सधैँका लागि होइन, जम्मा जम्मी एक दिनका लागि हो, त्यसमा पनि एक दुई घन्टा हो क्या रे। तर यहाँनिर भन्नै पर्ने कुरा चाहिँ के छ भने जबसम्म सिनेमा हलहरू चल्दैनन् भनेको मतलब हाम्रा सिनेमाहरू चल्दैनन् हिट हुँदैनन् तबसम्म हाम्रा फिल्मी कार्यक्रमहरू अनलाइन न्युज पोर्टलहरू युट्युब च्यानलहरू पनि नचल्ने रहेछन्। जसरी सिनेमा हल सुनसान हुन्छन् त्यसरी नै फिल्मी मिडियाहरू पनि सुनसान हुने रहेछन्। यतिखेर पूर्व मिस नेपाल उषा खड्गीका पति जीपी तिमल सिन्हाले दोस्रो बिहे नगरेको भए अहिले पनि समाचारहरूको खडेरी नै परि नै रहने रहेछ। तमासा चलिरहेको छ भन्ने उषाको प्रतिक्रियाले धन्न धानिदिएको छ आजसम्म। त्यस्तै हिजोदेखि फेरि अर्को समाचार पनि थपिन थालेको छ। अब फेरि अर्का गायकको असफल दाम्पत्य जीवनलाई लिएर खोजनीति सुरु गरिसकेका छन् हाम्रा पत्रकारहरूले। अनि हाम्रा पत्रकारहरूको रिसर्च चाहिँ कहाँ गएर सफल हुँदो रहेछ भने सम्बन्धित व्यक्तिको फेसबुक र इन्स्टाग्राममा गएर। कुरा के रे भने गायक निशान भट्टराई र उनकी श्रीमती ऋचा न्यौपाने दुबईले सामाजिक सञ्जालमा एक अर्कालाई अनफलो गरे रे। आफ्ना संयुक्त फोटोहरू हटाए रे। बस दाम्पत्य जीवन चैट जाबु। फेसबुकमा फोटो हटाउँदैमा इन्स्टाग्राममा अनफलो गर्दैमा दाम्पत्य जीवन चेट हुने भए त्यस्तो दाम्पत्य जीवन किन चाहियो होइन त। जे होस् केही महिना अघि पनि वर्षा र संजोगले यसै गरी फोटोहरू हटाएका थिए एकअर्काको। चेट भयो त उनीहरू डिभोर्स भयो त मिलेर हिँडिरहेका छन्। अस्ति भर्खरै सलोनको बिहेमा खिचेको फोटो हो यो। यो दुई दिन अघि मात्र यही फोटोमाथि क्याप्सन लेख्दै संजोगले वर्षालाई बर्थडे विस गरेका छन्। यसर्थ सामाजिक सञ्जालको धेरै पछि नलागौँ। त्यसै पनि मैले सदैव भन्ने गरेको छु कि हाम्रो लाइनमा कसैसँग चक्कर चल्नु घुम्न जानु कुरो मिलुन्जेल रिलेसनमा बस्नु अझ कुरो धेरै मिल्यो भने लिभिङ टुगेदरमा बस्नु र सानो कुरा नमिल्दा ब्रेकअप हुनु फेरि अर्को भेटाइहाल्नु अनि बिहे हुनु र डिभोर्स हुनु यी सब यावत कुराहरू रङ्गीन दुनियाँका लागि सामान्य भइसकेका छन्।
तर सामाजिक सञ्जालको बढ्दो आतंकले सामान्य प्रक्रियालाई पनि असामान्य बनाइदिँदा चाहिँ समस्याहरु सुल्झिनुको साटो झन् झन् उल्झिरहेका छन्। जुन कुरा समाचार नबनाउँदा पनि हुन्छ तर त्यही कुराले बजार पिटिरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ। अब गर्ने के, तपाईं मान्नुस् नमान्नुस्, यो बौद्धल आयता सबैभन्दा बढी विकसित कुनै क्षेत्रमा भएको छ भने त्यो हो संचार क्षेत्र। ठुलै फड्को मारेको छ अहिलेको संचार क्षेत्रले। कुना कन्दराका समाचार मात्र होइन, पारिवारिक झगडा कलहका समाचार समेत ट्रेन्डिङमा परिरहेका हुन्छन्। देवरसँग भागेको, ससुरासँग सल्केको, छिमेकीसँग पल्केको, यी यावत काण्डहरूका समाचार बढी बिक्ने भएर होला हाम्रा केही युट्युबर भाइ बहिनीहरू त्यतैतिर बढी लागेको हामी पाउँछौँ। यस्तै टिकटकको त झन् कुरै नगरौँ, अभिनेत्री सुषमा कार्कीको ताल देखिहाल्नु भयो। आजकल त मैले 1,00,000 पनि डान्स गर्छु। अनि त झारेले चाहिँ कतिमा गर्छ मजा मजा पा आइस। ए भगवान्, के भयो त्यो दिदी? रमाइलो गरेको दिदी, काम डाउन काम डाउन काम डाउन दिदी, काम डाउन दिदी, नरिसाउनु न। तपाईँ के भएको यार, गेम खेल्दाखेरि तपाईँ किन 1,00,000 गर्छु रे? 1,00,000 गर्छु कि 10,00,000 गर्छु त हेर्न आछस् कि क्या हो? नाम थ्याङ्क यू सो मच गाइज, लेट्स गो। ए दिदी यार, के चरचर गर्छ, गेम खेल सबैजना। सुस्मिता थ्याङ्क यू सो मच, गेम खेला छाड्न चाहिँ नपरोस् है सिलु, लाइभमा मुख छाड्न चाहिँ नपरोस्, आफ्नो ठाउँमा बस्नुहोस् दिदी। मुख छाडेर मलाई केही हुन्न, तपाईँको लाइभ ब्यान्ड हुन्छ। अस्ति पनि दिदी यस्तो नगर, दिदी यस्तो नगर भन्दा भन्दै ठ्याक्क गर्छ। होइन होइन, मान्छे प्रोफेसनल कुरा किन लिएर आउने? 1,00,000, अब मेरो 1,00,000 रेट भयो, तेरो रेट भन्न, तेरो रेट 5 रुपियाँमा पनि छैन, बुझिस्? तेरो रेट भन्न, 5 रुपियाँमा खेल्नु न, किन डराएको औकातमा बसे। अनि अरू मिडियाले कुन सन्दर्भमा बनाएका कन्टेन्टहरू आफ्नो खुसी तानेर अनि त्यसमा जे जे पायो त्यही त्यही भनेर अपलोड गरिदिनाले एकछिनका लागि तपाईँलाई त खुसी मिल्ला, भ्युज पनि बढ्ला, तर सम्बन्धित व्यक्तिलाई कति पीडा पर्छ भन्ने कुरा यतिखेर निर्देशक निश्चल बस्नेतको फेसबुक स्ट्याटस हेरी पुग्छ। उहिले लागेको चलचित्र चिसो स्ट्रेको प्रिमियरको दृश्यलाई आफू खुसी व्याख्या गरी टिकटक बनाइदिनाले निर्देशक बस्नेतले खानु नखानुसम्मको गाली खाइरहेका छन् यतिखेर। चलचित्र चिसो स्ट्रेको प्रिमियर सोमा आएका मेयर बालेन शाहको नमस्कारलाई निर्देशक निश्चल बस्नेतले फर्काएनन्, व्यवस्था गरेर हिँडे भनेर जुन हङ्गामा मचिएको छ नि, त्यो वास्तवमा नमस्ते नै गरेको होइन रहेछ। कुरा बुझ्दै जाँदा यो कैद भएको दृश्यभन्दा अघि पनि सोही समारोहमा बालेन र निश्चलको भेट भइसकेको रहेछ। नमस्तेको आदान प्रदान भइवरि हात समेत मिलाइसकेका रहेछन्। तर केही बेरपछि फेरि भेट्दा बालेनले निष्ठललाई केही भन्दै जिस्क्याएका मात्र रहेछन्। बस, कुरा यति नै रहेछ, यहाँ त बातको बतङ्गड बनिसक्यो। यहाँलाई जानकारी गराउँ कि निष्ठल र बालेन एकदमै नजिकका मिल्ने साथी हुन्। अस्ति स्थानीय निर्वाचनका बेला सबैभन्दा पहिले निर्देशक निष्ठल बस्नेतले काठमाडौँको नयाँ मेयर बालेन नै हुनुपर्छ भन्दै खुलेरै बालेनको पक्षमा उभिएका थिए। जे होस्, बाँकी कुरा त निष्ठलको स्टेटस बढी भइहाल्छ, त्यही स्टेटसको तल बालेनको प्रतिक्रिया पनि हेरे हुन्छ। निश्चलको स्टेटस तल बालेन कमेन्ट गर्दै लेख्छन्, बिचारा जहिले पनि बिना कारण फस्नुहुन्छ है तपाईँ, यसो होम जाप गरिदिनु पर्यो, अब तपाईँ स्ट्रङ हुनुपर्छ भन्दै यहाँ पनि जिस्काएका छन् जब बालेनले। कुरा यही हो खर, आज धेरै बोले जस्तो लाग्यो, त्यसैले अब हामी लागौँ एउटा रमाइलो रिपोर्टतिर। आन्तरिक पर्यटन प्रबन्धन गर्ने उद्देश्यसहित स्पार्क ग्रुपले केही दिन अघि स्पार्क एडभेन्चर 2022 आयोजना गरेको थियो। उक्त स्पार्क एडभेन्चरमा महानायक राजेश हमाल, अभिनेता तथा क्याप्टन विजय लामा, अर्का अभिनेता विपिन कार्की, अभिनेत्री वर्षा शिवाकोटी लगायतका अन्य केही हास्य कलाकारहरूले खुबै रमाइलो गर्दै हनी हन्टिङ गरेका थिए। बाँकी अनुप भट्टराईको सहयोगमा सचित खड्काको यो रिपोर्ट। कुरा सुरु उद्घाटनबाटै गरौँ। स्पार्क एडभेन्चर 2022 अङ्कित ब्यानर लिएर उभिएका महानायक राजेश हमाल, अभिनेता सुनिल पोखरेल, अर्का अभिनेता विपिन कार्की, अभिनेत्री वर्षा शिवाकोटी लगायत अन्य केही कलाकारहरू हनी हन्टिङ यात्राका लागि कम तयार भई उभिएका हुन्। पञ्चेबाजाको धुनसँगै महानायक राजेश हमालले औपचारिक रूपमा रिबन काटेर यात्राको शुभारम्भ गरेका थिए। झन्डै 40 गाडीको लावा लस्कर सहित लम्जुङको भुजुङ गाउँका लागि हुइकिएका यी गाडीहरू लगभग 3 घण्टाको यात्रापछि मुगलिङ नजिकैको चुम्लिङटार स्थित सिद्धार्थ रिभर साइड रिसोर्टमा गएर रोकिन्छन्।
र ओर्लिन्छन् महानायक राजेश हमाल। लामो यात्रा गर्दा राजेश हमाल आफूलाई थकान महसुस हुन नदिन सदैव एउटा एक्सरसाइज गर्ने गर्छन्। यहाँ पनि महानायकले यही एक्सरसाइज गरे। बिहानदेखि मध्याह्नसम्ममा यिनको यो तेस्रो पटकको एक्सरसाइज हो रे। जे होस्, महानायकले एक्सरसाइज गरिरहँदा यो यात्रामा अभिनेता तथा पाइलट विजय लामा र निर्देशक निरख पौडेल पनि जोडिन पुग्छन्। क्याप्टन विजय लामाले केही दिन अघि उडिरहेको जहाजको ककपिटबाटै एक भ्लगरलाई अन्तर्वार्ता दिएका थिए, जुन अन्तर्वार्ता निकै भाइरल पनि बनेको थियो र यही कारण क्याप्टन लामालाई निलम्बन समेत गरेको समाचार पनि उत्तिकै भाइरल भएको थियो। यही मौकामा हामीले क्याप्टन लामालाई कुरोको चुरो बताइदिन आग्रह गर्यौं। म कहिले ग्राउन्डेड भएर, म कहिले सस्पेन्डेड भएर, मैले त्यस्तो नराम्रो काम, अवैध काम कहाँ चाहिँ गरेर, त्यो न्युज त जसले पनि भन्छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। आजकल म पनि क्यामेरा बोकेर हेर्छु, मैले पनि मेरो भ्लग चलाउँछु, तर मैले मेरो भ्लगमा कहिले पनि नाजायज समाचारहरू कहिले पनि सम्प्रेषण गरेर हाल्दिनँ। समाचार लेख्नेले, समाचार बनाउनेले एक शब्द मलाई सोधे भए हुन्छ नि, मन्त्रालयले कुनै पनि कर्पोरेसनका हाकिमहरूलाई पत्राचार अनुसार होइन गरेर यो के हो भनेर सोध्नु त पाइन्छ नि। नियममा सबै बस्नुपर्छ, म पनि नियममा बस्नुपर्छ, तर सस्पेन्ड गर्यो अनि बर्खास्त गर्यो यो सबै भन्यो, यो यो यस्तो कुरा गर्नु चाहिँ ठिक होइन। जे होस्, लन्चपछि सामूहिक फोटो सेसन सँगै यो यात्रा लमजुङको बेसी सहरतर्फ अगाडि बढ्छ। करिब 3 घण्टाको यात्रापछि साँझतिर टोली बेसी सहरको गेटवे अफ हिमालय रिसोर्टमा पुग्छ, जहाँ हाई टी लिएर टोली पुनः लमजुङको घले गाउँ हुँदै भुजुङ गाउँ पुग्छ। यतिखेरसम्म रातिको लगभग 9 बजिसकेको हुन्छ र पनि गाउँलेहरू महानायक तथा अन्य कलाकर्मीहरूको स्वागतका लागि माला र खादा लिएर उभिरहेका हुन्छन्। गाउँलेहरूले बोकेको यो नम्बर अङ्कित प्लेकार्ड भने होमस्टे नम्बर हो रे। यही नम्बर हेरेर पाहुनाहरू आफू बस्ने घरसम्म पुग्नुपर्ने हुन्छ। जे होस्, यहाँ भुजुङवासीहरूले कलाकर्मीहरूको गरम जोशीका साथ स्वागत गरेका थिए। यो यात्रामा अहिलेसम्म कहीँ कतै नदेखिएका गायक रामकृष्ण ढकाल र यहाँ भने महिला दिदीबहिनीहरूसँग फोटो खिच्दै गरेको अवस्थामा देखिए। यता महानायक राजेश हमाललाई त गाउँलेहरूले सयपत्रीको मालाले यसरी पुरिदिए कि के भनौँ। गाउँलेहरूबाट पाएको यो सम्मानप्रति महानायक एवं अन्य कलाकर्मीहरू पनि प्रफुल्लित देखिन्थे। भुजुङवासीहरूबाट पाएको यो सम्मानप्रति आभार स्वरूप महानायक राजेश हमालले गाउँलेहरू सँगसँगै नाचिदिएर रमाइलो समेत गरेका थिए। त्यसपछि टोली आफ्नो होमस्टेतिर लागे, त्यहाँ खानपिन गरे, आगो तापे र केही बेर पछि फेरि एक ठाउँमा जम्मा भए। यो दृश्य सोही दिन राति 12 बजेको हो। काठमाडौँदेखि भुजुङ पुगेका कलाकर्मीहरूको सम्मानमा गाउँलेहरूले मध्यरातमा एक सांस्कृतिक कार्यक्रमको आयोजना गरेका थिए। यहाँ पनि महानायकले आफ्नो उही सदाबहार डायलग सुनाएका थिए गाउँलेहरूलाई। उता अभिनेता तथा पाइलट विजय लामाले भने भुजुङ गाउँमाथि हुँदै सयौं पटक आफूले प्लेन उडाएको तर आउने मौका भने बल्ल पाएको भन्दै आफ्नो खुसी यसरी साटेका थिए। जहिले म पोखराबाट उड्दाखेरि मनाङ जाने बेलामा यो क्षेत्र माथिहरू उडाएर जाने गर्थे, आकाशे माटोबाट देखेको स्थान हो यो, तर आज स्थलबाट देख्नु पाउँदा म अति खुसी छु। अन्धकारमा पनि मैले यो स्थललाई मनन गर्न सकेँ भने म भोलि उठेपछि यो ठाउँ कति राम्रो छ भन्ने कुरा अवश्य मनन गर्नेछु। डेफिनेटली
त्यसो त अभिनेता विपिन कार्कीलाई अझै पनि पशुपति प्रसादको भस्मे डन भनेर बढी चिन्ने गर्छन् दर्शकहरूले। तर यहाँ भने भस्मे डनलाई सेल्फी किङका रूपमा ज्यादा चिन्दा रहेछन्। विभिन्न ठाउँहरूमा जाने दर्शकहरूलाई इन्टरटेन गराउने यो हो मेरो काम। आई एम एन आर्टिस्ट। थ्याङ्क यू सो मच। नमस्ते। विपिन कार्कीको कुरा आइरहँदा एउटा कुरा यहाँलाई जानकारी गराइहालौँ। विपिनले एउटा बलिउडको ठुलो चलचित्र एनिमल खेल्ने कुरा थियो। यसैबीच सुटिङका लागि भन्दै विपिन 4-5 पटक मुम्बई पुगे पनि तर विपिनको सुटिङ भने हुन सकेन। अनि हन्टिङ यात्रा सुरु हुनु अघि यसबारे विपिनले केही बोलेका थिए हामीसँग। किन भन्नुहुन्छ भनेदेखि मैले यहाँनिर गर्नुपर्ने र यहाँ मैले चाहिँ अनुबन्धित भएका फिल्महरू धेरै नै मसँग छन् र मेरो यहाँ जिम्मेवारी पनि मेरो चाहिँ एउटा जिम्मेवारीको हिसाबले पनि त्यहाँ भन्दाखेरि यहाँ मेरो धेरै जिम्मेवारी अहिलेको अवस्थामा लाग्यो कि मलाई होइन। अनि त्यो हिसाबले पनि मैले चाहिँ अब त्यो टोटली त्यो डिसाइड गरिसकेकै अवस्था त होइन तर अब म काम चाहिँ आफ्नो काममा चाहिँ म यहाँ गर्न थाल्छु। कति कुर्ने भनेको कति बेकरलाई कुराउने यहाँको चाहिँ होइन। अनि म आफ्नो काम चाहिँ गर्न थाल्छु र उहाँहरूले पनि मेरो स्केड्युल अनुसार पनि काम गरिदिनु अनुरोध गरेको। जे होस्, विपिनको यो भनाइले के बुझिन्छ भने बलिउड चलचित्रको चक्करमा नेपालका दर्जनौँ फिल्म छाड्नुपर्ने अवस्था सृजना भएकाले सम्भवतः विपिनले एनिमल नखेल्न सक्छन्। अब खैर, अब फेरि अहिलेको रिपोर्ट कन्टिन्यू। अब भने हनी हन्टिङको यात्रा सुरु भएको छ। फेरि पनि अग्रपङ्क्तिमा देखिएका छन् महानायक राजेश अमाल। पछाडि फर्किएर कहिले नहेर्ने बानी परेका राजेश अमाल यात्राको क्रममा यहाँ पनि त्यस्तै देखिए। रेकातिर हिँड्नुपर्ने थियो तर लागेछन् अन्त्यतिर, फलस्वरूप उनले बाटो बिराए। महानायक राजेश अमालले रोज्नु भयो गलत बाटो। तर केही बेरको अलमलपछि महानायक ट्र्याकमै देखिए अनि हामीले पनि सोधिहाल्यौँ, महानायकले बाटो बिराएकै हो त? बाटो बिराएर उकाली उराले गर्दै थाकेको आफ्नो शरीरलाई विभिन्न बहानामा ऊर्जा दिइरहेका थिए महानायक, अर्थात् कल्पनामा बास्केटबल खेलिरहेका थिए राजेश अमाल। महानायकले यो यात्रामा कल्पनाको बास्केटबल मात्रै खेलेनन्, माइक टाइसन समेत बनेर यात्राको मजा लिए। जे होस्, यो यात्रामा महानायक मात्र हराएनन्, अभिनेत्री वर्षा शिवाकोटी पनि हराइन्। वर्षा हराउनुको कारण उनले नभने पनि हामीले भने पत्ता लगायौँ। वर्षा जुन घरमा बसेकी थिइन् सोही घरको घरबेटीले वर्षालाई कोरी बाटी गर्दै स्थानीय पहिरन लगाइदिनाले ढिला गरेकी रहेछन् वर्षाले। वर्षाले त्यहाँका परम्परागत वेशभूषा मात्र लगाएनन्, परम्परागत चुलोमा ढुङ्ग्री फुक्दै आगो समेत बालेकी थिइन्। जे होस्, यो यात्रामा यात्रीहरू हराउने क्रम यहीँ सकिएन। उता सञ्चारकर्मी अनु भट्टराई पनि हराएका रहेछन्। यात्रीहरूको बसाई र हनी हन्टिङको स्पट निकै टाढा थियो, थकाइ लाग्नु स्वाभाविकै हो। तर अक्करे भिरमा मनमोहक झरना देखेपछि भने उनीहरूको त्यो थकान झरनाले बिर्साइदिएको थियो। झरनामा यात्रीहरू यसरी रमाइरहेका थिए कि के भनौँ, फोटो नखिच्ने कोही थिएन। उता महानायक त झन् आफ्ना पुराना हिरोइनहरूलाई सम्झँदै फ्ल्यासब्याकमा पुगेछन्। मैले यो झर्ना देखेर मलाई नुहाउनु लाग्नु भन्दा पनि मैले चाहिँ नि मेरो हिरोइनहरू सम्झेँ कि गीतमा उहाँहरू यो झरनामा गाडी लाएर छम छम पानी भन्दै नाच्नुहुन्थ्यो र पछि चाहिँ नि सर्ट दिइसकेपछि उहाँहरूलाई कति जाडो लाग्थ्यो भन्ने कुरा मैले सम्झेँ। एकातिर हनी हन्टिङको टिम मह काट्न भिर चढिरहेको थियो भने अर्कोतिर माउरीले टोक्ला कि भनेर वर्षा शिवाकोटी फेस मास्क लगाउँदै थिइन्। उता विपिन कार्की भने कोभिडका बेला स्वास्थ्य कर्मीहरूले लगाउने पिपी लगाएर भुइँमै पल्टेर मह काटेको दृश्य हेरिरहेका थिए। यो चाहिँ झरेर हेर न यहाँ उहाँबाट भिरबाट झरेर ए मह
उता अर्कोतिर क्याप्टेन विजय लामा र महानायक राजेश समाल भने उहिलेको कुरा सम्झिएर गफमा मस्त थिए। जे होस्, हनी हन्टिङमा जति पनि हाम्रा कलाकर्मीहरू सहभागी थिए उनीहरू सबैले यो यात्रामा निकै मजा लिएका थिए। तर सबैभन्दा धेरै मजा लिनेमा चाहिँ अभिनेत्री वर्षा शिवाकोटी देखिन्। वर्षाले यो यात्रामा कहिले दाउरा चिरिन् त कहिले मूलको पानी पिउँदै यात्राको मजा लिइन्। झुलुङ्गे पुलमा दौडदै गरेकी वर्षालाई हेर्दा यस्तो लाग्थ्यो कि उनलाई यतिखेर कुनै पीडा छैन, अब आगामी जीवन यसरी नै बिताउन चाहे जस्तो देखिन्थिन् वर्षा। यता टोली फर्कने क्रममा थियो। बेसी सहर झरेपछि आयोजक स्पार्क एडभेन्चरले बेसी सहरको एउटा रङ्गारङ कार्यक्रम पनि गरेको थियो, जहाँ रामकृष्ण ढकालले ननस्टप गीत गाएर सबैलाई मन्त्रमुग्ध बनाएका थिए भने महानायक राजेश समालले पनि गीत गाएर माहौल तताइदिएका थिए। गाउँ घर नै सुन्ने पारेर हामीलाई छुक्काई भागेछन्, भौबाजीको नाखै काटेर। यस्तै यो समापन कार्यक्रममा महानायक र क्याप्टेन विजय लामाको पुसअप कम्पिटिसन पनि हेर्न लागेकै थियो। जे होस्, हाम्रा कलाकारहरूले एकैछिनका लागि सबै कुरा बिर्सिएर जुन रमाइलो गरे, आफूलाई रिफ्रेस गरे, यस्ता कुराले नि हो जीवन रमाइलो भन्दै जाने। स्पार्क एडभेन्चर 2022 आयोजक रोशन घिमिरेलाई धन्यवाद दिनुपर्ने हुन्छ, किनकि यो यात्रामा हाम्रा कलाकारहरूलाई प्राथमिकताका साथ त्यो पनि सम्मानसहित सहभागी गराएकोमा। अब अर्को प्रसङ्ग र सन्दर्भ जोड्दैछौँ, ह्यारी की प्यारीको। 2 साता अघि हामीले चलचित्र ह्यारी की प्यारीका बारेमा मुम्बई पुगेर एउटा स्थलगत रिपोर्ट प्रस्तुत गरेका थियौँ, जहाँ ह्यारी की प्यारीको पोस्ट प्रडक्सनको काम भइरहेको थियो। रिपोर्टपछि ह्यारी की प्यारीका बारेमा अर्को एउटा रिपोर्ट आगामी एपिसोडहरूमा गराउने भनेर भनेका थियौँ, सो जानकारी आज गराउँदैछौँ। कुरा के हो भने, चलचित्र प्रेम गीत 3 आफ्नो चलचित्रलाई हिन्दी भाषामा पनि डब गराएको कुरा त सर्वविदितै छ, र चलचित्र ह्यारी की प्यारी पनि हिन्दीमा त डब गरिने भएको छ नै। हिन्दीका अलावा पन्जाबी, मराठी, बङ्गाली भाषामा पनि यो चलचित्र डब गरिने भएको छ, तमिल र तेलुगुमा पनि कुरा हुँदैछ अरे। भनेपछि यतिका भाषामा डब हुने ह्यारी की प्यारी पहिलो नेपाली चलचित्र बन्दैछ। बाँकी एपी1का क्यामेरा पर्सन ऋतिक सिंह ठकुरीको सहयोगमा सचित खड्काको युआरको रिपोर्ट। त्यसो त यतिखेर चलचित्र ह्यारी की प्यारीको पोस्ट प्रडक्सनको काम मुम्बईमा धमाधम भइरहेको छ, जसका लागि ह्यारी की प्यारीका निर्देशक कपिल रिजाल, डिओपी सुदीप बराल र मुख्य सहायक निर्देशक गिरिराज घिमिरे यतिखेर मुम्बईमा छन्। चलचित्र ह्यारी की प्यारीको काम मुम्बईमा भइरहँदा सँगसँगै हिन्दी लगायत अन्य थुप्रै भाषामा पनि यो चलचित्र डब गरिने भएको छ। निर्देशक कपिल रिजालले हामीलाई यस्तै जानकारी गराएका छन्। अहिले हामीले चाहिँ पन्जाबी, बङ्गाली, मराठी, हिन्दी, नेपालीमा छ, तर उहाँहरूले चाहिँ अरू पनि भाषा भनिरहनु भएको छ। हाम्रो साउथको लागि तमिल र तेलुगुसँग पनि कुरा भइरहेको छ, र त्यो भाषा र त्यो गर्नको लागि चाहिँ हामीले अर्को एकजना शुभेन्दुर घोषसँग कुरा गरेर उहाँको कोअर्डिनेसनमा हामीले हुँदैछ। त्यो चाहिँ अलग रियल टच भन्ने स्टुडियोमा हुँदैछ। यो मुम्बईको अँधेरी वेस्टमा पर्ने सुप्रिम च्याम्बर्स भवन हो। यही भवनको सेकेन्ड फ्लोरमा भारतीय चलचित्र निर्देशक करण जोहरको धर्मा प्रोडक्सनको अफिस रहेको छ भने यही भवनको फर्स्ट फ्लोरमा रियल टच स्टुडियो छ, जुन स्टुडियोमा चलचित्र प्रेम गीत 3 हिन्दी भर्जनको काम गरिएको थियो। यतिखेर भने यहाँ चलचित्र ह्यारी की प्यारीको हिन्दी भर्जनको काम भइरहेको छ। यी भने शुभेन्दु राज घोष हुन्। यिनले थुप्रै बङ्गाली र केही हिन्दी चलचित्रहरूको
निर्देशन गरिसकेका छन्। यिनले निर्देशन गरिसकेका बङ्गाली चलचित्रहरूमा चेज नो मर्जी टु क्राइम, चेतना, भोय, ओबेल गरम भाट हुन् भने यिनले हालै भारतीय राजनीतिका चर्चित व्यक्तित्व स्वर्गीय मुलायम सिंह यादवको जीवनीमा आधारित एउटा वृत्तचित्र समेत बनाएका छन्। मेन मुलायम सिंह यादव गोवा इन्टरनेसनल फिल्म फेस्टिभलमा सर्वोत्कृष्ट नवोदित निर्देशकको अवार्ड समेत जितिसकेका यी सुबिन्दु यतिखेर भने मुम्बईमा प्रान्तीय भाषाहरूमा डबिङ मिक्सिङ गर्ने कार्यहरूको समायोजन गर्ने गर्छन्। यतिखेर भने यी हेरी की प्यारीको हिन्दी भर्जनको डबिङ र मिक्सिङको काममा व्यस्त छन्। सर, यहाँ पर हेरी की प्यारी जो फिल्म है, मेरे दोस्त कपिल जी एज अ डायरेक्टर है और सुदीप जी जो नेपाल से है एज अ रिनाउंड डीओपी एंड द डायरेक्टर, दोनों इन लोग बॉम्बे में आए थे उनका हिंदी नेपाली फिल्म को उसका मास्टरिंग करने के लिए, उसका पूरा पोस्ट प्रोडक्शन के लिए, एंड उन्होंने हमारा साथ मुलाकात किए। तो उसका जो हिंदी वर्शन है, बंगाली वर्शन है, मराठी वर्शन है एंड पंजाबी जो वर्शन होगा, क्योंकि अभी मल्टी लैंग्वेज का फिल्म का दौर चल रहा है आज के दौर में ऑल ओवर वर्ल्ड में, तो वही जो दौर है हिंदी नेपाली छोड़ के हिंदी मराठी पंजाबी एंड मराठी एंड बंगाली, ये जो साउंड का जो काम है वो काम मैं सुपरविजन कर रहा हूँ। चलचित्र हेरी की प्यारी को हिंदी वर्जन को काम लगभग सकिसकेको छ भने अन्य भाषा बंगाली पंजाबी मराठी वर्जन को काम भने धमाधम भइरहेको छ। जे होस्, चलचित्र प्रेम गीत 3 को समेत मिक्सिंग को काम गर्ने यी भने यहाँ का साउंड इंजीनियर तुषार वाडे हुन्। प्रेम गीत फर्स्ट फिल्म था नेपाल का, ये सेकेंड फिल्म है मेरे लिए, और अच्छा लग रहा है की इंडिया में नेपाली कल्चर आ रहा है, नेपाली फिल्म हो रही है। त्यसो त हेरी की प्यारी को हिन्दी भर्जन मा मुंबई का धेरै कलाकारहरूले आफ्नो स्वर दिएका छन्, जसमध्येका यी दुई हुन् राजकुमार तनुचिया र मुस्ताक खान। यी दुवैले थुप्रै हिन्दी चलचित्रहरूमा अभिनय त गरेका छन् नै, भारतका थुप्रै प्रान्तीय भाषाहरूमा बन्ने वा डबिङ हुने चलचित्रहरूमा समेत यिनीहरूले आफ्नो स्वर दिने गरेका छन्। हेरी की प्यारी को हिन्दी भर्जनको डबिङलाई लिएर भने यी दुवै यसो भन्छन्। देखो, डबिंग जहाँ तक डबिंग का है, वो लड़का जिसके लिए मैंने डब किया है, जो एक्टर है, फर्स्ट ऑफ ऑल तो लेट मी कंग्रेचुलेट हिम, ही इज़ फैंटेबुलस एक्टर, वेरी गुड एक्टर, व्हाट अ टाइमिंग, व्हाट अ कोऑर्डिनेशन, और जिस हिसाब से उसका तालमेल है बाकी लोगों के साथ, अपने भांजे के साथ, जो मामा भांजा का जो रिश्ता, चाचा भतीजा का रिश्ता किया है वो तो, और उसके किरदार में मासूमियत थी, वो सब कुछ थे, तो उसी को मैंने गौर किया कि व्हाट आई वांट, जब इन्होंने दिखाया मुझे कैरेक्टर, जब पहले इन्होंने दिखाई मुझे फिल्म, तो जब मैं समझ गया कि नहीं इसमें क्या चाहिए, तो सबसे पहला तो ऑनेस्टी चाहिए थी कि ईमानदारी से आप डब करो, क्योंकि वो कैरेक्टर ईमानदार था, वो अगर खर्च भी करो लिस्ट बताता है कि मैंने ये लिया वो लिया ऐसा लिया वैसा लिया, फिर लास्ट का 2 लाख बोलता है कि मेरा पार्टी में चला गया ये वो, तो उसकी उसमें मासूमियत थी, मतलब उसने ऐश नहीं किया, तो वो मासूमियत से मैंने डबिंग की, क्योंकि उसका मेन इंग्रेडिएंट तो यूएसपी था, मासूमियत था, तो उसी ऑनेस्टी के साथ किया, और बाकी शिद्दत और इबादत रंग लाती है। देखिए क्या होता है कि जो आप जो करेक्टर कर रहे होते हैं वो करेक्टर आपको मालूम होता है कि आपने कैसे किया, आपकी आवाज़ होती है, आपकी फीलिंग्स होती हैं, आपकी भावनाएँ होती हैं, लेकिन आप किसी दूसरे के लिए जब करते हैं ना तो कोशिश करते हैं कि भैया जितना करीब जा सके, लेकिन मैं नहीं समझता कि मैं कितना करीब गया हूँ, तो आप लोग बताएंगे देख करके कि जो डब किया है तो उसमें कितना उस करेक्टर को मैंने जस्टिफाई किया है, आई डोंट नो, बट आई होप मैंने अपनी पूरी कोशिश की। जोस यो भने प्रसिद्ध भारतीय गायक कैलाश खेर को गीत रेकर्डिंग स्टूडियो कैलाशा हो। यहाँ पनि हेरी की प्यारी को हिंदी वर्जन को गीत रेकर्डिंग को काम भइरहेको छ। दिल ये मेरा तो फिसला जाए रे, दिल ये मेरा तो फिसला जाए रे। यी गायकलाई यहाँहरूले नचिने पनि यिनले गाएको गीत त पक्कै सुन्नु नै भएको होला। बोलो क्या करेंगे, हवन करेंगे, हवन करेंगे, हवन करेंगे, हवन करेंगे, हवन करेंगे, हवन करेंगे। हजुर, यही गीतका गायक हुन् दिव्य कुमार, र अघि यिनले गाइरहेको गीत भने हेरी की प्यारी को हिन्दी वर्जन को गीत थियो। जिसमें ये आग सा, छोरे के दिल में मचा आंधी तूफान सा, भीतर भीतर चढ़ा मुझको जादू ये चढ़या, भीतर भीतर चढ़ा मुझको जादू ये चढ़या रे। स्टुडियो भित्र दिव्य कुमारले गाइरहँदा बाहिर कन्ट्रोल रूममा बसेका हेरी की प्यारी का अभिनेता जितु नेपाल भने गीतको मजा लिइरहेका थिए। खैर, आफूले गाइरहेको गीतका बारेमा भने दिव्य कुमार यसो भन्छन्। ये थोड़ा सा
कमर्शियल थोड़ा सा एक इसके अंदर एक डांस वाला वाइब है और बहुत ही अच्छा गाना है. बहुत आई होप कि ये फिल्म हैरी की प्यारी जो फिल्म है इसको लोग पसंद करें और इस गाने को भी उतना ही पसंद करें. जी उस यू डू इट सॉन्ग हो दिव्य कुमार ने गीत गाएर गई सके पछि फीमेल वर्जन का लागि अर्की गायिका सोनू कक्कड़ छिरिन स्टूडियो भित्र. सोनूलाई पनि जतिले चिन्नुहुन्छ चिनी हाल्नु भयो होला. नचिन्नेहरूले यो गीत सुनिसकेपछि भने पक्कै चिन्नु हुनेछ. बाबुजी जरा धीर चलो बिजली खड़ी यहाँ बिजली खड़ी नैनों में चिंगारिया गोरा बदन शोलों की लड़ी है गिरे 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 बिजली गिरे हाँ इस पे गिरी उस पे गिरी लो गिर पड़ी. ए बाबूजी जरा धीर चलो बिजली खड़ी यहाँ बिजली खड़ी. हो यही बाबुजी धीरे चलो बोलको गीत गाउने गायिका हुन् सोनू कक्कड़. सोनू चर्चित गायिका नेहा कक्कड़ की दिदी समेत हुन्. स्टूडियो में जैसी आई तो जो वाइब थी ना गाने वाली, जब मैं गा भी रही थी आपने देखा कि कितना एंजॉय कर रही थी मैं लिटरली, क्योंकि गाना बहुत खूबसूरत है. शिखर संतोष जी ने कंपोज किया है और जो लिरिक्स हैं वो डॉक्टर कपिल जो कि इस फिल्म के डायरेक्टर हैं उनके डैडी ने दिए हैं. तो डॉक्टर भोला जिन्होंने बहुत ही खूबसूरती से इस हिंदी गाने को लिखा है और मुझे बहुत मजा आया ये गाना गाकर. सोनूले गीत गाइरहँदा कन्ट्रोल रूममा बसेका निर्देशक कपिल रिजाल मस्तसँग झुमिरहेका देखिन्थे. नेपाली र हिन्दी गीत बारे भने निर्देशक कपिल यसो भन्छन्. हामी चाहिँ नेपाली भए तापनि हामी हाम्रो फिल्म हाम्रो गानाहरू चाहिँ हामी हिन्दी धेरै सुनेर हुर्केकोले गर्दाखेरि त्यो अटोमेटिकली हिन्दीमा सुन्दाखेरि किन किन त्यो राम्रो हुन्छ. तर त्यसको मेरो विचारमा चाहिँ के छ भने हिन्दी भनेर हिन्दी मात्र हुँदैन, किनभने हिन्दी गानामा तपाईँ हेर्नुहोस् पन्जाबी पनि शब्द पनि हाल्न पाइयो, उर्दूको मिठो शब्द पनि हाल्न पाइयो, नेपालीमा त ठ्याक्क नेपाली मात्र, अनि त्यसको पनि यिनीहरूसँग लिबर्टी छ. अनि त्यो भएकोले गर्दाखेरि किन त्यो अलिकति फरक त भइहाल्छ. जियोस् यतिखेर कैलासा स्टुडियोमा जस्तै मुम्बईका अन्य केही स्टुडियोमा पनि हैरी की प्यारीको हिन्दी भर्जनको गीतहरूको रेकर्डिङ चलिरहेको छ जसको व्यवस्थापन यिनले मिलाइरहेका छन्. यी हुन् सङ्गीतकार युग विशाल. त्यसो त यी मुम्बईमा नै जन्मेका हुन्. यिनको पुर्ख्यौली घर भने पर्वत हो तर यिनले आफ्नो कर्मथलो भने मुम्बईलाई नै बनाएका छन्. यिनले केही मराठी तथा हिन्दी चलचित्रमा समेत काम गरिसकेका छन् भने अहिले पनि थुप्रै प्रोजेक्ट यिनको हातमा छ. चलचित्र हैरी की प्यारीको पनि एउटा गीतमा यिनले सङ्गीत दिएका छन्. अहिले नवाजुद्दिन सिद्दिकीको दुईवटा फिल्म गर्दैछु, एउटा सञ्जय दत्तको छ अनि जियो सिनेमाले साइन गरेको छ. जियो सिनेमाको दुईवटा फिल्म सकिएको छ, अरू पनि गर्दैछु अनि नेपालमा दुईवटा फिल्म भयो. दाई पछि अझ एउटा फिल्म आउँदैछ मिलन च्याम्पजीको, अहिले राम्रो छ. त्यसो त तपाईँलाई थाहा छँदैछ यतिखेर फिल्महरू चलिरहेका छैनन्, लगाउने जाँगर पनि निर्माताहरूले त्यति देखाइरहेका छैनन् किनकि वर्ल्ड कप जो छ. अब यो वर्ल्ड कप पछि भने फेरि तातिने भएका छन् हाम्रा निर्माता निर्देशकहरू. आउँदो पुस 15 गते निर्माता रामप्रसाद रिजालको चलचित्र डिसेम्बर फल्स लाग्ने भएको छ र अभिनेता आर्यन सिग्देल हराउन लागिसकेका थिए तर यो डिसेम्बर फल्सले भने आर्यनलाई फेरि एकपटक चर्चामा ल्याइरहेको छ यतिखेर. अब फिल्म के कस्तो चल्छ त्यो भन्ने स्थिति छैन र भन्ने कुरा पनि आएन तर यसका निर्माता रामप्रसाद रिजाल भने यति ढुक्क देखिएका छन् कि उनी भन्छन् 9 करोडसम्मको व्यापार गर्न सक्ने ल्याकत छ अरे डिसेम्बर फल्समा. बाँकी यो रिपोर्टमा. त्यसो त चलचित्र डिसेम्बर फल्सको रिलिज मिति आउन अब धेरै दिन बाँकी छैन. पुस 15 यो चलचित्र सार्वजनिक प्रदर्शनमा आउँदैछ. तथापि चलचित्रको काम भने अहिलेसम्म पनि सकिएको छैन. चलचित्र कर्मीहरूकै अनुसार पनि मान्य हो भने रिलिजको अघिल्लो दिनसम्म पनि चलचित्रको काम भइ नै रहेको हुन्छ अरे. जे होस् डिसेम्बर फल्सको हकमा पनि यही होला जस्तो छ. केही दिन अघि क्लाइमेक्सको सुटिङ गरिएको चलचित्रको हाल डबिङ कार्य पनि भइरहेको छ. सँगसँगै पौष 15 रिलिज लक्षित चलचित्रको प्रचार प्रसार पनि सुरु भइ नै सकेको छ.
तर चलचित्र राम्रो बनाउन निर्माण पक्षले कुनै कसुर भने बाँकी राखेको छैन। क्लाइमेक्सका अन्तिम दृश्य खिच्नकै लागि पुरै टिम हेलिकप्टर चार्टर गरेर लाङटाङ पुगेको थियो। लाङटाङ राष्ट्रिय निकुञ्ज, लाङटाङ, लिरुङ हिमाल, गोसाईकुण्ड लगायतका ठाउँमा चलचित्रको क्लाइमेक्सका अन्तिम दृश्यहरू खिचिएका थिए, जसका लागि 10 लाख बढी खर्च भएको निर्माण पक्षको दावी छ। उता फकाउन जानिन बोलको चलचित्रको अर्को एउटा गीतको सुटिङको लागि मात्रै पनि 30 लाख खर्च गरिएको थियो रे। आखिर किन चलचित्रका लागि यति धेरै दिल खोलेर खर्च गरिरहेका छन् त निर्माता रामप्रसाद रिजाल? राम्रो सिनेमा बनाउँदै गर्दा किन रोक्नु, कन्टिन्यू गरौँ भनेर एउटा अलिकति मेहनत गरौँ भन्ने हिसाबले नयाँ केही गरौँ भनेर राम्रै पैसा खर्च गरेको योपालि चाहिँ। त्यसो त समग्र चलचित्र निर्माणका लागि 3 करोड बढी खर्च भइसकेको छ रे, र चलचित्रको 3 करोड लगानी उठाउनका लागि मात्रै पनि 10 करोड हाराहारीको व्यापार गर्नुपर्ने हुन्छ। के त डिसेम्बर फल्सले 10 करोडको व्यापार गर्ला त? हामीले फेरि रामप्रसादलाई सोध्यौँ। यो सिनेमा चाहिँ मैले अलिक पृथक बनाएको छु र ग्रान्जरै बनाएको छु, र यो चाहिँ तपाईँको 9 करोड ग्रस होइन कि 933 को डिजिट चाहिँ मैले ग्रस पार गर्छु भन्ने एउटा कन्फिडेन्ट मात्रै होइन, यसको कुनै आधार छ। जे होस्, रामप्रसाद यो पटक ढुक्क छन्। सायद चलचित्र राम्रो बनाएकाले गर्दा पनि होला रामप्रसादमा यो खाले कन्फिडेन्स देखिएको। रामप्रसाद फेरि थप्छन् कि यदि यो पटक पनि चलचित्र चलेन भने बारम्बार चलचित्र बनाइरहने र डुबिरहने काम भने गरिन्न रे। सिनेमा चल्यो, दर्शकले मन परायो भने इन्डस्ट्रीमा लगानी गरौँ, होइन भने बार बार डुबेर केही फाइदा छैन भन्ने हिसाबले मैले डु अर डाईको कन्डिसनमा चाहिँ राम्रै लगानी गर्न खोजेको हो, र कुनै पनि चिजमा कम्प्रोमाइजै छैन। किनकि गानामा होस् एउटा मैले भने 1 मिनटको सिन खिच्नको लागि लाङटाङमा मैले 10 लाखभन्दा माथि खर्च गरेको छु, किनभने मलाई योपालि कम्प्रोमाइज गर्नु नै छैन। मैले कम्प्रोमाइज नगरिसकेपछि दर्शकले मलाई चित्त बुझाउनुहुन्छ। चलचित्र डिसेम्बर फल्समा आर्यन सिग्देल अनि उपासना सिंह ठकुरी मुख्य भूमिकामा देखिएका छन्। रामप्रसाद रिजाल र लक्ष्मण रिजालका चलचित्रहरूमा प्राय आर्यन सिग्देल नै मुख्य भूमिकामा देखिँदै आएका छन्। त्यसो त आर्यन सिग्देलको चलचित्र करियर पछिल्लो समय राम्रो भने छैन। सबै कुराले सम्पन्न भएको अभिनेताका रूपमा चिनिने आर्यन सिग्देल पछिल्लो समय खासै चलिरहेका छैनन् भन्दा फरक नपर्ला। के त चलचित्र डिसेम्बर फल्सले आर्यनको करियरमा थप टेवा पुर्याउला त? के भन्छन् रामप्रसाद रिजाल? यो कोसे ढुङ्गा साबित हुन्छ आर्यन दाईलाई पनि, मलाई पनि कन्टिन्यू मेकिङको लागि, र आर्यन दाईलाई पनि पहिलाको जुन आफ्नो पहिलाको जुन लेभल फर्काउनको लागि चाहिँ सिनेमा कोसे ढुङ्गा साबित हुन्छ डिसेम्बर फल्स। डिसेम्बर फल्स पछि अब अर्को फिल्मको कुरा। यसअघि पनि थुप्रै चलचित्र बनाएका निर्माता रमेश एमके पौडेलले यतिखेर भने आफै निर्देशक बनेर अर्को एउटा चलचित्र बनाएका छन्। चलचित्र हो तिम्रो मेरो साथ। चलचित्रमा पुष्प खड्कालाई साम्राज्ञीले साथ दिएकी छन् भने साम्राज्ञीलाई पनि पुष्पले साथ दिएका छन्। ट्रेलर हेर्दा यस्तै देखिन्छ, तर दर्शकहरूले कतिको साथ दिने हुन् त्यो त पुष 29 पछि थाहा भइहाल्नेछ। तर अहिलेलाई भने निर्माता निर्देशक रमेश एमके पौडेलको विचारसहितको सामग्री अबको क्रममा। निर्देशक एमके पौडेल चलचित्र कर्मीहरूका लागि कुनै नौलो नाम भने होइन। एमके अमेरिकामा बस्छन्, तथापि उनी निरन्तर चलचित्र क्षेत्रमा सक्रिय रहँदै आएका छन्। उनले प्रत्यक्ष अप्रत्यक्ष रूपमा थुप्रै चलचित्रहरूको निर्माण गरिसकेका छन्। उनी कुनै समय रेडियो कर्मी थिए भने सञ्चार उद्यमी पनि। रुद्रप्रिया, राजारानी चलचित्रका प्रमुख निर्माता एमके पौडेलले प्रत्येक वर्ष एउटा चलचित्र बनाउने भने तापनि कोरोनाका कारण उनको चलचित्र निर्माणको यात्रा केही वर्ष ब्रेक लागेको थियो। तथापि 2 वर्ष ग्याप भए तापनि उनले चलचित्र भने बनाइछाडे, र यो पटक चलचित्र निर्माण सँगसँगै निर्देशनमा पनि होमिए एमके। तिम्रो मेरो साथ एमकेको डेब्यू निर्देशन हो। आखिर किन निर्देशक बन्नु पर्यो त एमकेलाई? के भन्छन् उनी? यो चलचित्र एकदमै कोरोनाको पिक टाइममा, जम्मा 2 महिना मात्रै नेपाल खुलेको टाइममा हामीले चलचित्र निर्माण गरेका थियौँ। त्यो टाइममा धेरै निर्देशकसँग कुरा भइरहँदा पनि अल्टिमेटली टाइमिङ र बजेटको कुरा आउँथ्यो, अनि आफैले चलचित्र निर्देशन गर्दा मैले 60 दिनलाई सोचेको प्याकेज मैले 4 वटा गीतसहित 31 दिनमा सकाएँ, र मैले बनाएको चलचित्र एउटा डिफ्रेन्ट धारमा त्यागभित्रको प्रेमलाई उजागर गर्ने चलचित्र हो यो, र यस्तो टाइपको चलचित्रको नलेज आफू धेरै पहिलादेखि मिडियामा आबद्धता भएको र कथाहरू पनि आफैले नै खोजेको भएर निर्देशन पनि आफैलाई गर्न मन लाग्यो यसपालि चाहिँ मलाई। रमेशको तिम्रो मेरो साथमा पुष्प खड्का, सन्दीप छेत्री अनि साम्राज्ञी आरएल शाह प्रमुख भूमिकामा आज देखिएका छन्। पुष्पको जनरा फरक छ भने सन्दीप कमेडी ब्याकग्राउन्डका अनि साम्राज्ञी ग्लामर छवि बनाएकी हिरोइन। यी 3 कलाकारको समायोजन चलचित्रमा कस्तो होला? कलाकारका विषयमा भने यसो भन्छन् निर्देशक एमके पौडेल। कथा लेख्दा नै सन्दीप छेत्री चाहिँ कथा वरिपरि नै थियो, र कलाकार डेफिनेटली साम्राज्ञी आफैमा
अब अहिले राम्रो अभिनय गर्ने अभिनेत्रीको रूपमा पनि र कथामा अब अलिकति अर्को एग्रेसिभ क्यारेक्टर खोज्नुपर्ने देखियो. जस्ट लभ बोय मात्रै नभइकन थोरै एग्रेसिभ पनि चाहिएको भएर फेरि हामीले पछि पुष्पलाई लियौँ. जे होस्, चलचित्र तिम्रो मेरो साथ नाम, चलचित्रको सार्वजनिक टिजर र गीत सङ्गीत हेर्दा सुन्दा आम हेरिरहेकै चलचित्र झैँ लाग्छ. के हामीले सोचेको जस्तै आम ढर्राकै चलचित्र झैँ छ त तिम्रो मेरो साथ, वा थप नयाँ के छ? हामीले निर्देशक एमके पौडेललाई फेरि सोध्यौँ. चलचित्र यो लभ स्टोरी हो, तर लभ स्टोरीको प्रेजेन्टेसन चाहिँ बिल्कुलै डिफ्रेन्ट धारमा छ. यो लभ स्टोरी यति धेरै मिठो तरिकाले अगाडि बढेको छ कि त्यहाँभित्र सस्पेन्स पनि धेरै छ अनि थ्रेड पनि धेरै छ. र लभमा त्याग के हो भनेर चलचित्रले उजागर गर्न खोजेको कुरा चाहिँ त्यागपछिको मायाको मिठासलाई राम्रोसँग पर्दामा उतारिएको छ यसमा चाहिँ. खैर, रमेशले भने झैँ राम्रो बनेको होस् चलचित्र तिम्रो मेरो साथ. दर्शकले पनि चलचित्रलाई साथ दिउँ, तर पछिल्लो समय चलचित्रको बजार राम्रो छैन. चलचित्रको बजार केही सेलाए झैँ देखिएको छ. यस्तो अवस्थामा चलचित्र तिम्रो मेरो साथ पौष 29 गतेबाट प्रदर्शनमा आउँदैछ. चलचित्र चल्ला वा नचल्ला के होला, के भन्छन् त निर्देशक एमके पौडेल? चलचित्र अहिले जति पनि रिलिज भइरहेछ, नेपाली चलचित्रहरू सबैले राम्रो गरिरहेछ. र मेरो चलचित्र तिम्रो मेरो साथ चाहिँ यो धेरै वर्षपछिको धेरै मिठो सस्पेन्स लभ स्टोरीमा अगाडि बढेको छ. यो चाहिँ दर्शकले राम्रोसँग मन पराउनुहुन्छ भनेर मैले विश्वास लिएको छु. अब पालो सिनेमा सारांशको. झर्ना थापाले निर्देशन गर्ने चलचित्र भगवत गीताका लागि अभिनेता खोजिएको लामो समय भएको थियो, तर अब भने झर्नाले आफ्नो हिरो पाएकी छन्, अर्थात् चलचित्रका लागि अभिनेता धीरज मगर फाइनल भएका छन्। आइतबार निर्देशक थापा र अभिनेता मगर बीच कागजी सम्झौता समेत भएको थियो. चलचित्रमा अब धीरजको जोडी अभिनेत्री सुहाना थापासँग बाँधिनेछ. सुहानाले ए मेरो हजुरका दुई सिरिजमा काम गरिसकेकी छन् भने धीरजका पनि इन्टू मिन्टू लन्डनमा र बाबरी नामक दुई चलचित्र रिलिज भइसकेका छन्। सुहाना इन्टरटेनमेन्टको प्रस्तुति र सुनिल कुमार थापा प्रोडक्सनको ब्यानरमा निर्माण हुने चलचित्र आगामी वैशाख 1 गते प्रदर्शन गरिने भनी यसअघि नै घोषणा समेत गरिसकिएको छ, तर चलचित्रको सुटिङ भने प्रारम्भ भइसकेको छैन. निर्देशक असीम शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभाको समानुपातिक सांसदमा छनौट गरेको छ. यो पार्टीले निर्वाचनमा समानुपातिक तर्फ 13 सिट जितेको थियो. शनिबार निर्वाचन आयोगमा बुझाएको 3 जना सांसदको सूचीमा शाहको नाम पनि समावेश गरिएको छ. मुस्लिम समुदाय तर्फबाट शाह सांसद छानिएका हुन्. उनले चलचित्रको निर्देशनको साथसाथै विज्ञापन र म्युजिक भिडियो पनि निर्देशन गर्दै आएका छन्. लामो समयदेखि अमेरिकामा बस्दै आएका गीतकार श्री शिवाको नयाँ गीत सार्वजनिक भएको छ. सम्झनामा मिठा मिठा पलहरू बोलको गीतको भिडियो समेत बनेको छ. यतिखेर भिडियोलाई तोलखामा 2 दिन लगाएर खिचिएको थियो. सार्वजनिक गीत प्रतीक नामक एल्बममा समावेश गरिएको छ. एल्बममा सार्वजनिक गीतसँगै 2 पात पलायो कि, आँसु झर्दा, जान्न अब तिमीदेखि, तिमीले जोडेको मन लगायतका गीतहरू समेत समावेश गरिएका छन्। जे होस्, सार्वजनिक सम्झनामा मिठा मिठा पलहरू बोलको गीतमा अञ्जु पन्त र किशोर शिवाकोटीले स्वर दिएका छन् भने संगीत पनि गायक शिवाकोटी स्वयं गराएको छ. यता म्युजिक भिडियोलाई भने निर्देशक दीपक प्रसाद आचार्यले निर्देशन गरेका हुन्. विकास लामिछाने र गरिमा शर्माले अभिनय गरेको म्युजिक भिडियोमा उनीहरूको केमिस्ट्री सुहाएको छ. विकास र गरिमा दुवै पछिल्लो समयका व्यस्त मोडल हुन्. विकास रङ्ग पत्रकारिता गर्दा गर्दै अभिनयतर्फ होमिएका थिए. हेर्नुहोस्, उत्साह जीवनको सबैभन्दा ठुलो शक्ति हो, तागत हो. जोसँग उत्साह हुन्छ नि, उसले जीवनमा कहिल्यै हार्दैन, किनकि उत्साहले भरिएको एउटा आशावादी व्यक्ति हरेक दुःखमा पनि अवसर देखिरहेको हुन्छ, र उत्साहहीन निराशावादी व्यक्ति भने हरेक अवसरलाई दुःख सम्झिरहेको हुन्छ. हेर्नुहोस्, समयसँग यति पनि समय रहँदैन, हुँदैन कि तपाईँलाई फेरि समय दिन सकोस्. आज रजतपट हेरिदिएर जुन समय दिनुभयो त्यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद. सबैको जय होस्.
It's an AP1 presentation.